Oh,
सबै माया मारेर चाहिँ तपाईँको चाहिँ आफ्नो ज्यान आउती हालेर चाहिँ केही परिवर्तन होला भनेर चाहिँ भइरहेको कुराहरू चाहिँ घुमाएर चाहिँ हामीले चाहिँ होइन गणतन्त्र ल्यायो. यो गणतन्त्र त अहिले त नेपाली जनताको लागि त बिग भयो क्या. बिग खाँदाखेरि चाहिँ के अरे पेट दुखेर चाहिँ भविष्यमा हुँदैन त्यही खालको पाएर भयो कि भएन. अहिले जनता इम्पोर्टेन्ट कुरा मात्रै परिचय भनेको आउनुभएको छ नेताहरू उहाँहरूले त के अरे फोनमा पुगेपछि स्वार्थी भइदियो अनि कार्यकर्ता त्यहाँ मनोरञ्जन तल तहको मान्छेलाई अलि राम्रो काम गरेपछि यो मान्छे यस्तो यस्तो भनेर एउटा भावना बनाएर उनीहरूलाई माथि आउनै दिँदैन. त्यसैले अहिले पनि तपाईँको हामी युवाहरूले सोचा परिवर्तन गरेर म नेपाललाई चाहिँ हामीले चाहिँ नागरिकता माया गर्छु भनेर चाहिँ सोच परिवर्तन गरेर आउनुपर्छ. यो अब यो अहिले जानसम्म चाहिँ पार्टीको भनौँ कार्यकर्ता भनौँ तल तहको अब दोस्रो तेस्रो पुस्ताको भनौँ उहाँहरू सधैँ दासी भएर मात्र बस्छ. नेताले जे भन्नु झस् झस् भन्नु हुँदैन. हामीले सोच परिवर्तन गरेर नयाँ सोच हामी नयाँ चाहिँ सोच लिएर आउनुपर्छ. म देशलाई माया गर्छु नागरिकलाई सेवा गर्छु भनेर त्यहाँ आउनुपर्छ. म पनि यो नेपाल राष्ट्रको झन्डा म 72 सालमा म पहिला चाहिँ म झन्डा पौधा बहिनीले हामीलाई प्रष्ट रूपमा भन्नु पऱ्यो क्या. मात्र अहिले चाहिँ बिचारै अहिले सुरु भएछ. तपाईँले भनेको चाहिँ सुरु भएछ. त्यो बिचारो त निर्वाचन पछि मात्र राम्रो हुन्छ क्या. अब यो बाह्र हुँदै हो नि. अब त्यो गत त्यो के छ साबितको चाहिँ अनुहार कस्तो ऐला रक्सी खाएको जस्तो के को अनुहार को त डराएको जस्तो के हो त्यो फेसबुकमा चाहिँ हटाएको होइन. उनीहरू चाहिँ तपाईँ के पार्टी है म नेपाल पार्टी है. हाम्रो त एक तिनजना होइन सरी तपाईँ पनि छ. तपाईँ चाहिँ भन्ना गरेर चाहिँ सर यो भन्छु भन्दा पनि गर्नु परेन. यो धन्दा मुनि त महानगर के भन्छ नेपाल आमा के भन्छ नेपाल आमा के भन्छ. अब आउने हप्तामा अब आउने हप्तामा अब आउने हप्तामा महानगर के भन्छ स्वतन्त्र आउँदैछ भट्टाहरू भाग्दैछ भट्टाहरूलाई भगाउने कालेहरूलाई भगाउने हाम्रो वालीलाई सघाउने कालेहरू भगाउने भट्टाहरूलाई झुन्डाउने झुन्डाउने भट्टाहरूलाई झुन्डाउने We won! Ballet! We won! Ballet! We won! Ballet! We won!